डायमन्ड प्लान्ट 15 रुपियाँ आउँछ नि त त्यसको डायमन्ड प्लान्ट चार्जेस छ को बोतल पाउँछ यार सर्च गर्दा रोजीका त्यो चाहिँ रियलका आज हामी साथीकोमा जानेछौँ त्यहाँ चाहिँ उसको एक्वेरियममा चाहिँ अलि सेटअप मिलाउने लास्ट टाइम प्लान किनेको थियो अनि त्यही प्लानको अलि सेटअप मिलाउनलाई चाहिँ हामी जानेछ है सो यो चाहिँ मेरो एक्वेरियम सो मेरो एक्वेरियम भयो सो यो चाहिँ मेरो अर्को एक्वेरियम है यसमा चाहिँ बिटा फिमेल बिटा छ अर्कोमा चाहिँ मेल बिटा छ उसले पनि लास्ट टाइम प्लान्ट लिएको थियो कि यो एमाजोन स्टोर लिएको थियो सो यस्तै टाइपको सेटअप बनाउनलाई चाहिँ हामी आज जानेछौँ है सो आई घरमा यो प्लान्ट सम्हाल्नेवाला होइन बिचमा एउटा चाहिँ एक्वेरियम सप छ कि उसको जाने ठाउँमा अनि त्यहाँ चाहिँ नयाँ फिसेसमा नयाँ प्लान्ट छ भने सो उसलाई सरप्राइज गिफ्ट पनि लगाउनेछौँ हामी बाइकमा चाहिँ क्यामेरा फर्स्ट टाइम राखेको कस्तो हामी डल्दैन अहिलेसम्म यो इन्स्टा 360 चाहिँ बाइकमा राखेको छैन त्यही भएर अब खस्ला भन्ने डर क्या हावाले हराउँछ जस्ट म्याग्नेटमा सपोर्ट छैन त्यही भएर टाइम टाइममा चेक गरेर राख्नुपर्ने क्या यहाँ पनि एउटा एक्वेरियम कस्तो छ बन्नु पो रहेछ अन्त एकचोटि हेर्नु पर्ला यसो हेर्नु लक छ कि लक भएर चाहिँ अन्त जानु पर्ला लकै रहेछ सो उसको घर जाने बाटोमा अर्को एउटा सानो एक्वेरियम बसेको छ है त्यहाँबाट चाहिँ हेर्नु पर्ला के छ साइडमा एउटा एक्वेरियम पसल छ त्यहाँ चाहिँ चेक गरेर हेर्नु पर्ला फिसहरू त सब प्लान्टको चाहिँ स्योर छ होइन अचम्म प्लान्ट चाहिँ किनेको छ नि यहाँबाट सो हामी चाहिँ अब साथीमा जान्छौँ उसले चाहिँ लास्ट टाइम कपी किनेको थियो अनि कपी ब्रिडिङ गर्ने भनेर चाहिँ ठ्याक्कै कपी घाँस पनि पायो क्या उसमा कपी घाँस प्लान गर्ने आज फुली कपी ब्रिड गर्छ र यो बाललाई चाहिँ बाल पोजन हाउस अझै
Di kuni. Kuni khapa chaka de jana bichang. Bicha le. Kena bhai. Dunzo bari la. Kaga tiu. Ana bije bali yu bali. Kaga. Tanyano. Ça fait small design. Sinanga lai. Jibra rai. Jibra open sama ni na pe. Banyak. Antara ni pili. Na, anda. Sini na ni. Ini gobi gerahnya no. Ada sa. Gobi gerah sa, gobi breed ada. Together के वीडियो नहीं सर हाँ नाइन gobi gerah. 통 लगे है कि चुन Jikan ada, jikan nyam. अरे ठोना संगे पेड़ की हाँ? 통 लगे है तो Mau santai deh. Asal mau fish ni dia lagi. Fish side dia ada lagi tu benar ya. चला आसी तो कोई टीम हो जून थोड़ा सी यार अच्छा ठीक है aja sih, di sini nggak ada, turun tuh, tekan ini aja sudah, tekan kalau aja, tar dong nanti aja, turun tuh, जिला वो सामने और क्या ना skin है ना kalau aja gue, what ya sih, ना और क्या समझे थे, macam gue समझे नहीं, क्या, macam apa, तालों ला चुनी से जान जिम्मा, atau ठंडे ले, अच्छा वो रॉबर्ट चागा भी बोला wah, apa kata dia? Acclimate होगा थोड़ा और जगह है वाला रॉबर्ट चागा की अलग वट्टे और अपने ना समझ आठो इना पाची हवा देखो रॉबर्ट चागा भी ला जी thế lắm là đôi là thằng này thì nó bắt được हुआ ले वो साइन डब अंदर thế thật đấy cuma
हजुर हजुर बाला के छ ठिक कस्तो बाला राम्रो छ सो एक्वेरियम सेटअप पछि चाहिँ हामी एकछिन बाहिर कफी खानलाई चाहिँ निस्क्यौँ लो में मोटे में जैसे हाईवे में तो मत रहेगा बना लीजिए जाओ एक लेस स्टिक यहाँ सो यतै नजिकै बेकरी पनि रहेछ है सो उसले चाहिँ कोल्ड कफीको चाहिँ एकदम तारिफ गरेको भएर चाहिँ यसो चिसोमा पनि कोल्ड कफी खानलाई चाहिँ गएँ यता माल सो कफी आउने जेलसम्म चाहिँ चेकर खेल्दै थियौँ हामी सो कफी नि ठ्याक्कै आयो हेर्दै कस्तो टेस्टी छ उसले मलाई चाहिँ चेकर्स गेम खेल्न सिकाएको ठो चालेर न बस्छु चाहिँ ठो ठोनवाला जी टुकेन आएको ठोनवाला जी उकेन आएको ए उन्ने जी ल हामीले उल्लिनु पनि चाहिँ दिमाग उयो गर्नु फर्स्ट टाइम लिली अच्छा वो ना चलना वो डाना किन देगा बिसा जिंस no देखो नि होला वर्किङ जुलाई या बिसवन मानि गयो tuh mistake ठेना नेर्दैन भन्नु मलाई ठन्डा नि अलि जग्गा ल्याएर आज ल्याएर फेरि आज kind of सो पाटन ढोका नजिक आएपछि जहिले मोमो चाहिँ एकदम क्रेभिङ हुन्छ क्या सो त्यही भएर हामी कफी सक्न साथ चाहिँ मोमो पनि खानु है यो त momo is good cheers मोमो चाहिँ इमेजिन गरे जस्तै एकदम मिठो थियो सो मोमो खाएपछि हामी घर फर्क्यौँ सो फाइनली घर पुग्यो अब चाहिँ मेरो फिस फिडिङ टाइम मेरो बिटा सधैँजना फिस
Amazon sword. मेरो अर्को एक्वेरियम फिस फिडिङ फिमेल बिटा After plantation, butterflies यस्तो भयो अलि मिलाउनु पर्ने भएको छ सरल एन्ड ठिकै छ सो यता चाहिँ यो अलिकति यहाँ एमाजोन सोको डेकोरेसन बिग्रिनु भएको भएर चाहिँ यता चाहिँ एउटा ट्रान्सफर गर्दैछु यसमा चाहिँ सो यस्तो भएको छ यो माथिको चाहिँ सो यसमा नि अलिकति प्लान गर्दै त्यो कपी ग्रास अर्को एक्वेरियममा पनि हल्का कपी ग्रास चाहिँ यता प्लान गर्दैछु अब यता त ग्रो हुन्छ होला सो अर्को एक्वेरियम सो तिनवटा एक्वेरियममा चाहिँ मजाले कपी ग्रास प्लान गर्दैछु सो आजको ब्लग यति नै होला सो स्टे सेफ गुड नाइट